साथीहरू तपाईँलाई पनि के फ्रीमा फ्री फायरमा डायमन्ड कसरी लिने त्यसको बारेमा केही पनि जानकारी छैन यदि तपाईँहरू पनि यो फ्री फायरमा चाहिँ तपाईँहरूले कसरी फ्रीमा डायमन्ड लिने त्यसको बारेमा केही इन्फर्मेसन छैन भने म तपाईँहरूलाई आज अलिकति बेस्ट एप्लिकेसनहरू जसले चाहिँ तपाईँहरूलाई डायमन्डहरू इजिली प्रोभाइड गर्छ अथवा तपाईँहरूलाई चाहिँ ट्रस्टेड एप्लिकेसनहरू जस जसबाट चाहिँ तपाईँहरूले कोइन्सहरू अथवा पोइन्ट्सहरू अन गरेर तपाईँहरूले फ्रीमा डायमन्ड लिन सक्नुहुन्छ त्यसको बारेमा म आजको यस भिडियोमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन्छु र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला म यस्तै फ्री फायर गेम रिलेटेड भिडियोहरू चाहिँ चे, आफ्नो च्यानलमा हाल्ने गर्छु सो तपाईँहरूले चाहिँ डायमन्ड चाहिँ मजाले अन गर्न सक्ने ट्रिकहरू म आफ्नो च्यानलमा चेयर गर्छु सो तपाईँहरूलाई पनि डायमन्डहरू अन गर्न मन छ भने चा च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियो चाहिँ हेर्दा हेर्दै मन परेको छ भने भिडियोमा लाइक पनि लाइक दिन सक्नुहुन्छ अनि आज म जुन पनि एप्लिकेसनहरूको नामहरू दिन्छु त्यो सबै डिस्क्रिप्सनमा लिङ्कहरू हालिदिएको हुन्छु त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ बेस्ट एप्लिकेसनहरूको नाम हो सो अब धेरै ढिलो नगरिकन सिधै एप्लिकेसनतिर जाउँ अनि त्यसपछि म तपाईँहरूलाई डिटेलमा इन्फर्मेसन दिन्छु सो लेस हेड टुवार्ड्स आवर फर्स्ट एप्लिकेसन सो साथीहरू फर्स्टमा चाहिँ मैले आफ्नो एप्लिकेसनको लिस्टमा चाहिँ मैले एम गेमर एप्लिकेसनलाई राखेको छु र एम गेमर एप्लिकेसन चाहिँ एकदमै इजिएस्ट एन्ड द फास्टेस्ट डायमन्ड अर्निङ एप्लिकेसन हो अहिलेसम्म मैले युज गरेँ अनुसार चाहिँ एम गेमरबाट तपाईँहरूले इजिली डायमन्डहरू लिन सक्नुहुन्छ तपाईँहरूले यहाँ रिवार्ड सेक्सनमा गएर हेर्नुभयो भने रिवार्ड सेक्सनमा तपाईँहरूले विभिन्न रिवार्ड रिडिम अप्सनहरू पाउनुहुन्छ जस्तै पेपालको भयो गुगल भाउचरको भयो र यदि पब्जी खेल्नुहुन्छ भने पब्जीको लागि पनि युसी लिन सक्नुहुन्छ जस्ट टू थाउजन्ड कोइनमा चाहिँ तपाईँहरूलाई थर्टिन युसी दिएको छ अब यो कति हो मलाई एक्ज्याक्टली थाहा भएन किनभने म पब्बी खेल्दिनँ अनि तपाईँहरूले अब मेनली डायमन्डको लागि आउनु भएको छ भने डायमन्डलाई चाहिँ ट्वेन्टी थाउजन्ड कोइनमा चाहिँ तपाईँहरूले टू हन्ड्रेड एन्ड डायमन्ड चाहिँ लिन सक्नुहुन्छ यो चाहिँ अलिकति एक्सपेन्सिभ छ पहिला चाहिँ योभन्दा पनि अलिकति चिपर प्राइसमा चाहिँ हुन्थ्यो तर अहिले चाहिँ हटाएको छ यो नयाँ अपडेटपछि सो ए फ्री फायरको लागि चाहिँ तपाईँहरूले ट्वेन्टी थाउजन्ड कोइन चाहिन्छ होइन ट्वेन्टी थाउजन्ड कोइन गर्न त्यस्तो गाह्रो पनि छैन अनि तपाईँहरूले मोबाइल लेजेन्डको लागि अनि यहाँ अर्को लर्स मोबाइलको लागि पनि तपाईँहरूले डायमणहरू लिन सक्नुहुन्छ सो आज भनेको चाहिँ मैले तपाईँहरूलाई फ्री फायरको लागि सिकाएको थिएँ सो यसमा चाहिँ फ्री फिफ्री फायरको लागि पनि छ तपाईँले चाहिँ के गर्नु पर्दैन जस्ट फ्री फायरमा ट्वेन्टी थाउजन्ड कोइन कलेक्ट गरेपछि यहाँ आफ्नो प्लेयर आइडी हाल्नुपर्ने हुनेछ अनि त्यसबाट फोर्टी एट आवरभित्र चाहिँ तपाईँको अकाउन्टमा चाहिँ टु हन्ड्रेड थर्टी वान डायमन्ड आउनेछ म चाहिँ अहिले रिक्वेस्ट गर्दिनँ मलाई अहिले डायमन्ड चाहिएको छैन सो तपाईँहरूलाई पनि यो एप्लिकेसन युज गर्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु अनि यसमा चाहिँ कसरी अर्निङ मेथडहरू छ त्यो थाहा था था पाउनको लागि डिस्क्रिप्सनमा अथवा माथि आई बटनमा पनि भिडियो हालिदिएको हुन्छ त्यो चेक गर्नु होला मेन चाहिँ भनेको तपाईँहरूले अन गर्ने भनेको प्ले प्लेटाइमबाट हो सो प्ले यहाँ देख्न सक्नुहुन्छ थोरै म हिँडिदिइहाल्छु प्ले पोइन्ट प्ले प्लेटाइमबाट चाहिँ तपाईँहरूले वान मिनट खेल्नुभयो भने फिफ्टी थ्री कोइन्स पाउनुहुन्छ र यो कोइन्सहरू चाहिँ तपाईँको बढ्दै बढ्दै जान्छ अझ जस्तै वान मिनटमा फिफ्टी थ्री कोइन दिइरहेको छ अहिले पछि चाहिँ टु मिनटमा फिफ्टी सिक्सटी सेभेन्टी त्यस्तै त्यस्तै कोइनहरू बढ्दै जान्छ तपाईँहरूले विभिन्न गेम्सहरू ट्राई होला यहाँ गेम्सहरू चाहिँ रिफ्रेस भएको भइ गर्छ सो जति जति धेरै गेम खेलोस् तपाईँले त त्यति धेरै तपाईँको पोइन्टहरू बढ्दै जान्छ सो so, यो प्ले टाइम भन्ने चाहिँ यो अप्सनबाट त तपाईँहरूले कोइन्स मजाले कलेक्ट गर्न so, सक्नुहुन्छ सो यो एप्लिकेसन चलाउनु मन छ भने तपाईँले चलाउन सक्नुहुन्छ भनेर सजेस्ट गर्छु सो so, अब नेक्स्ट हाम्रो सेकेन्ड एप्लिकेसनतिर जाउँ सो so, आजको भिडियोको लिस्टमा चाहिँ सेकेन्ड नम्बरमा चाहिँ मैले ग्रानी रिवार्ड एप्लिकेसन ल्याएर आएको छु so, सो ग्रानी रिवार्ड एप्लिकेसनबाट पनि तपाईँहरूले चाहिँ डाइमन्ड फ्री फायरको लागि अन गर्न सक्नुहुन्छ जस्तै यहाँ तल ग्रानी रिवार्ड तपाईँले एप्लिकेसन ओपन गर्नुभयो भने गा। तपाईँको चाहिँ यस्तो इन्टरफेस खुल्नेछ सर्वप्रथम अनि यहाँ लास्टमा जानुभयो भने तपाईँहरूले चाहिँ विभिन्न रिडिम अप्सनहरू देख्न सक्नुहुन्छ जस्तै पे लागि डलर क्यास छ अनि गुगल पे गिफ टुआरको लागि हन्ड्रेड रुपिजको इन्डियन रुपिज छ अनि पेपको टु डलर क्यास छ र गुगल को फिफ्टी रुपिज पनि छ सो गुगल पेको चाहिँ धेरै रहेको छ र हामीले चाहिँ फ्री फायरको र लस्ट मोबाइलको दुइटा गेमको लागि चाहिँ कुपनहरू देख्न सक्छौँ जस्तै यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो पोइन्ट सफिसियन्ट छैन सो यहाँबाट मैले अब पुरै देखाउन त सक्दिनँ सो तपाईँहरूले टु थाउजन्ड कोइन कलेक्ट गर्नुभयो भने यो ग्रान्ड रिवार्डमा वान हन्ड्रेड डाइमन्ड चाहिँ तपाईँहरूले अर्न गर्न सक्नुहुन्छ आफ्नो प्रिफर आइडीमा सो अनि लर्ड्स मोबाइल पनि खेल्नुहुन्छ भने लर्ड्स मोबाइलको लागि पनि वान थाउजन्ड कोइनमा चाहिँ तपाईँको सिक्सटी थ्री डाइमण दिएको छ सो ग्रान्ड रिवार्ड एप्लिकेसन पनि धेरै नाम चलेको एप्लिकेसन हो तपाईँहरूले सुन्नु भएको छ होला अभियसली सुन्नु भएको छैन भने पनि अब तपाईँहरूले अहिले थाहा पाइहाल्नुभयो होला सो ग्रा ग्रान्डी रिवार्डबाट पनि तपाईँहरूले विभिन्न गेम्सहरू खेलेर यहाँ यो यो गेम सेक्सनबाट गेम खेलेर कुइजहरू खेलेर तपाईँहरूले कोइन्सहरू कलेक्ट गर्दै जानुपर्ने छ र तपाईँहरूले चाहिँ यसमा कोइन टू थाउजन्ड कोइन पुऱ्याउनु भयो भने वान 100 थाउजन्ड वान हन्ड्रेड डाइमन्ड चाहिँ फ्री फायरमा लिन सो तपाईँहरूलाई ग्रान्डी रिवार्ड एप्लिकेसन चलाउन मन छ भने नि डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु त्यहाँबाट तपाईँहरूले गएर चेकआउट गर्नु होला सो ग्रान्डी रिवार्ड एप्लिकेसन पनि एकदमै राम्रो रहेको छ सो डु चेक इट आउट इफ यु लाइक दिस एप्लिकेसन सो लेट्स गो टु द थर्ड एप्लिकेसन नाउ सो so, मैले चाहिँ आफ्नो थर्ड एप्लिकेसनको लिस्टमा चाहिँ गिफ्ट प्ले वालेट अथवा गिफ्ट प्ले एप्लिकेसनलाई चाहिँ राखेको छु वालेट भन्दा पनि यो एप्लिकेसन हो यो एप्लिकेसनमा चाहिँ तपाईँहरूले फ्री फायरको लागि डायमन्ड लिन सक्नुहुन्छ यो एप्लिकेसनमा देख्न सक्नुहुन्छ यहाँ विभिन्न किहरू रहेको छ यो कि स्टिम किहरूको त मलाई एक्ज्याक्टली थाहा भएन के के काम हो सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पब्जीको लागि कति सिक्सटी युसी टू थाउजन्ड टु सिक्सटी एट थाउजन्डमा चाहिँ तपाईँहरूले सिक्सटी युसी दिन्छ पब्जीको लागि अनि अलिक लिग्सप लेजेन्डको ले लागि थ्री हन्ड्रेड ट्वेन्टी थाउजन्डकोमा पनि फोर हन्ड्रेड आरप दिँदो रहेछ अनि यहाँ फ्री फायरको लागि चाहिँ टु हन्ड्रेड टेन डाइमड लिन चाहिँ तपाईँहरूले टु लाख एटी फाइभ थाउजन्ड अर्थात् अर्थात् कि टु हन्ड्रेड एट्टी फाइभ थाउजन्ड चाहिँ तपाईँहरूले पोइन्ट अन गर्नुपर्ने हुनेछ सो फ्री फायरमा यो एप्लिकेसनमा अन गर्न चाहिँ अलिकति टाइम कन्ज्युमिङ पनि छ र यो एप्लिकेसनले हतपत्ता पोइन्ट अन गरे बापत तपाईँहरूलाई चाहिँ पोइन्ट चाहिँ दिँदैन मैले यो एप्लिकेसनमा आफै पर्सनली ट्राई गरेको छु होइन धेरैचोटि मैले ट्राई गरेँ र कहिले काहीँ चाहिँ मेरो पोइन्ट के भएको ग्लिच भएर चाहिँ साथ दिएको थिएन यो गिफ्ट ल्याए वालेटमा तर अरू बेला चाहिँ बेला बेलामा चाहिँ थो कुनै कुनै अफरहरू कम्प्लिट गर्दाखेरि दिइरहेको थियो सो एउटा भनेको चाहिँ तपाईँले कोइनबाट एक्सचेन्ज गर्न सक्नुहुन्छ यहाँ तिनवटा अफर तिनवटा आइटम माथि यहाँ देख्न सक्नुहुन्छ एउटा फाइभ थाउजन्ड कोइन यहाँ जुन मेरो अहिले फिफ्टी फिफ्टी थाउजन्ड कोइन छ यहाँ अनि यो अर्को ट्वेन्टी चिप्स भन्ने हुन्छ अनि एउटा चाहिँ डायमन्ड हुन्छ डायमन्ड भनेको चाहिँ रेयरेस्ट कोइन हो है कोइनको रूपमा सम्झिनु भएन यो एपमा चाहिँ अनि चिप्स भनेको चाहिँ तपाईँहरूलाई त्योभन्दा अलिकति कम रेयर कमन भनौँ अनि गोल्ड भनेको चाहिँ एकदमै कमन हो सो तपाईँहरूले गोल्डबाट चाहिँ म्याक्सिमम यहाँ देख्न सक्नुहुन्छ टु हन्ड्रेड एट्टी फाइभ थाउजन्डमा चाहिँ टु हन्ड्रेड टेन डायमण लिन सक्नुहुन्छ अनि वालेट कोड भनेको चाहिँ तपाईँको यो चिप्स हुन्छ नि यो चिप्सबाट चाहिँ तपाईँहरूले फ्री फायरको डायमन्ड पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ तर यो एप्लिकेसनमा चिप्स अन गर्न चाहिँ एकदमै गाह्रो छ यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ जसमा ट्वेन्टी चिप्स मात्र अन गर्न सकेको छु यो चिप्स अन गर्न चाहिँ एकदमै गाह्रो छ तर यो एप्लिकेसनले चाहिँ तपाईँहरूलाई पेमेन्ट चाहिँ कसरी गर्छ भन्दाखेरि सेलको थ्रुबाट पेमेन्ट गर्छ जस्तै तपाईँहरूले अब म यो पछि करेन्ट रिवार्ड एप्लिकेसनको बारेमा पनि इन्फर्मेसन दिइहाल्छु सो करेन्ट रिवार्ड एप्लिकेसन जस्तै हो यो पनि होइन तपाईँहरूले चाहिँ यो चिप्स तपाईँले एक्सचेन्ज गर्नुभयो भने तपाईँहरूले चाहिँ एउटा कोड दिन्छ सिक्सटिन डिजिटको कोड दिन्छ त्यो चाहिँ तपाईँहरूले एउटा वेबसाइटमा गएर तपाईँले गरेन सेलको थ्रु अथवा डाइरेक्टली त्यो परे गरेन पिनको थ्रु डाइरेक्ट आफ्नो अकाउन्टमा चाहिँ टपअप गर्न सक्नुहुन्छ सो यो एप्लिकेसन पनि एकदमै राम्रो रहेको छ तपाईँहरूले युज गर्न मन छ भने डिस्क्रिप्सनमा यसको पनि लिङ्क हुनेछ त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्नु होला सो अब हाम्रो फोर्थ एप्लिकेसन फोर्थ एप्लिकेसन हो सायद फोर्थ एप्लिकेसनमा जाउँ अनि त्यो चाहिँ रहने चाहिँ करेन्ट रिवार्ड एप्लिकेसन सो हाम्रो फर्स्ट एप्लिकेसनको लिस्टमा चाहिँ मैले करेन्ट रिवार्ड एप्लिकेसनलाई राखेको छु यो चाहिँ मेरो पर्सनल फेभरेट एप्लिकेसन हो यस एप्लिकेसन चाहिँबाट मैले चाहिँ फाइभ थाउजन्डभन्दा बढी डायमन्ड पनि लिइसकेको छु यो एप्पिकेसन चाहिँ मेरो बेस्ट वान नम्बरमै राख्छु होइन यो एप्लिकेसनलाई यो भिडियोमा चाहिँ फोन नम्बरमा किन राखेँ भन्दा यो एप्लिकेसनको बारेमा धेरै भिडियो बनाइसकेको छु नि त मैले सो त्यही भएर यो एप्लिकेसनलाई मैले फोन नम्बरमा राखेँ तर यसलाई चाहिँ मैले वान नम्बरमै राख्न खोजेको थिएँ तर केही छैन मैले फोन नम्बरमा राखेँ अब लास्टसम्म तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई थाहा भइहाल्ला होला होला मेरो कुन चाहिँ पर्सनल फेभरेट एप्लिकेसन भनेर सो करेन्ट रिवार्ड एप्लिकेसन सन चाहिँ एकदमै बेस्ट एप्लिकेसन हो होइन यसमा तपाईँहरूले गीत सुनेरै पोइन्ट्स अन गर्न सक्नुहुन्छ तपाईँहरूले गीत बजाएर आफ्नो अरू काम गर्नु होला होइन अनि तपाईँहरूको चाहिँ पोइन्ट बढ्दै जान्छ अब मेरो चाहिँ अभियसली रिफरलले गर्दा यत्रो पोइन्ट पुगेको तपाईँहरूले सोधिहाल्नुहुन्छ मेरो चाहिँ रिफरलले गर्दा चाहिँ पोइन्ट पुगेको तपाईँहरूले चाहिँ गीत सुनेर गेम्स खेलेर एप्लिकेसन डाउनलोड गरेर पनि पोइन्ट्सहरू अन गर्न सक्नुहुन्छ जस्तै म अब तपाईँहरूलाई एउटा एक्सचेन्ज गरेर देखाउँछु यहाँदेखि सक्नुहुन्छ पहिला चाहिँ के के रिडिम अप्सन छ भनेर देखाइदिन्छु क फ्री फायरको चाहिँ यहाँ तपाईँहरूले डायमन्ड लिन सक्नुहुन्छ अनि यहाँ मोबाइल लेजेन्टको लागि पनि लिन सक्नुहुन्छ तपाईँले चाहिँ यो क्रिप बिटकोइन भनेर चाहिँ क्रिप्टो करेन्सी चाहिँ एक्सचेन्ज नगर्नु होला नेपालमा चाहिँ अहिले बिटकोइन पुरै ब्यान गरिएको छ तपाईँहरूले चाहिँ युजै नगर्नु होला होइन बिटकोइन भनेर म सजेस्ट गर्छु अनि तपाईँहरूले फ्री फायर युज गर्नु होला अनि यो मोबाइल लेजेन्ड अरू कुनै पनि गेम्सहरूको लागि तपाईँहरूले युज गर्न सक्नुहुन्छ फ्री गेम्सहरूको लागि अनि मैले चाहिँ गरेन फ्री फायरको सिक्स डलरको कुपन चाहिँ मैले एक्सचेन्ज गरेर देखाउँछु सो मसँग चाहिँ कोइन छ अनि मैले चाहिँ एक्सचेन्ज पनि गर्नुपर्ने हुनेछ सिक्स डलरको कुपन भनेर भनेको हुन्छ तर हामीलाई चाहिँ यो फाइभ डलरको कुपन मात्र हुनेछ सो फाइभ डलरको कुपनलाई चाहिँ हाम्रो फिफ्टिन थाउजन्ड एन्ड फाइभ हन्ड्रेड पोइन्ट्स पर्न आउँछ सो यो फिफ्टिन थाउजन्ड फाइभ हन्ड्रेड पोइन्ट्स अन गर्न चाहिँ तपाईँलाई धेरै टाइम पनि लाग्दैन जस्ट वान मन्थभित्र चाहिँ तपाईँले चाहिँ फाइभ हन्ड्रेड डायमन्ड चाहिँ विन गर्न सक्नुहुन्छ सो मैले आफ्नो फ्री फायरको लागि डायमन्ड एक्सचेन्ज गरेपछि मेरो बोनस बक्स चाहिँ एक्ट एक्टिभेट हुन्छ बोनस बक्स एक्टिभ भएपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो बुस्टरमा गएर हेर्नु भने तपाईँको यो चाहिँ अलिकति कति अर्निङ रेट चाहिँ बढेको हुन्छ मेरो चाहिँ अहिले टेन थाउजन्डभन्दा बढी पोइन्ट भएको कारणले मेरो यो म्युजिक अर्निङ अर्निङ रेट चाहिँ एकदमै लो छ चा। तपाईँहरूले चाहिँ अब टेन थाउजन्डभन्दा कम छ भने तपाईँहरूको म्युजिक अर्निङ रेट चाहिँ बोनस बकले चाहिँ एक्टिभेट गराएर अलिकति धेरै तपाईँहरूले अर्न गर्न सक्नुहुनेछ सो चा। मैले चाहिँ आफ्नो फ्री फायरको लागि चाहिँ यो सिक्स डलरको कुपन भनेर भने हुन्छ तर यसलाई एक्सचेन्ज गरिसकेको छु तपाईँहरूलाई यो कुपनहरू युज गर्न आउँदैन भने मैले माथि बटनमा भिडियो हालिदिएको हुन्छु त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ कसर कसरी यो कुपनहरू आउँछ अनि कसरी चाहिँ युज गर्ने सम्पूर्ण डिटेलहरू मैले त्यो भिडियोमा दिएको छु यो भिडियोमा चाहिँ जस्ट अर्निङ एप्लिकेसनहरूको अर नाम चाहिँ दिएको सो आजको लागि भिडियो यति नै गरौँ र यहाँ मध्ये जुन पनि एप्लिकेसनहरू मैले देखाएको छु युज गर्नु मन छ भने डिस्क्रिप्सनबाट तपाईँहरूले लिङ्क थ्रु गर्नु होला होइन गर्नुभयो भने तपाईँहरूले चाहिँ एडिसनल सुरुमै अलिकति पोइन्ट्सहरू पाउनुहुन्छ जुन चाहिँ तपाईँहरूलाई यो एप्लिकेसनहरूमा आउनु गर्न अलिकति सजिलो हुन्छ सो so, त्यही हो अब युज गर्न मन छ भने युज गर्नु होला युज गर्न मन छैन भने नयुज गर्दा नि हुन्छ सो so, मेरो चाहिँ पर्सनल फेभरेट भनेको केन्ट रिवार्ड एप्लिकेसन हो जुन चाहिँ मैले अहिले भर्खर रिडिम गरेँ सो तपाईँहरूलाई युज गर्न मन छ भने युज गर्नु होला आजको लागि भिडियो यति नै गरौँ सो सिभ गाइज इन द नेक्स्ट भिडियो टिल देन पिस जय नेपाल पिस आउट गाइज